Hello everyone, welcome back to my channel Sunam's Vlog Inspire or Be Inspired, and this is me, your brother, a friend Sunam Pinchu Bhutia. र आज हामी एउटा च्यालेन्ज गेम खेल्ने वाला छ र आशा छ तपाईहरुले त्यो इन्जोय गर्नुहुन्छ होला। र यो च्यालेन्ज गेम चाहिँ के हो भन्दाखेरि चाहिँ इट विल बी अ टार्गेट गेम हैन, जसले टार्गेटलाई हिट गर्छ एउटा प्राइज राखेको हुन्छ, त्यो प्राइज पाइहाल्ने वाला छ हैन। सो एनीवेज आज हामी फ्यामिली नै बसेर यहाँनिर गेम खेल्ने वाला छ। सो बाइ सेइङ दैट हैन, अनि तपाईहरुको दशैं राम्रो गयो होला र आशा छ आउने दिवाली पनि एकदम राम्रोसँग जान्छ होला। र विदाउट फर्दर डु लेट्स गेट इन्टु द भिडियो, अनि बिफोर स्टार्टिङ द च्यालेन्ज लेट्स गेट द प्राइजेस। सो गाइज म अहिले मगन बजारमा छु हैन, हाम्रो मगन बजार पनि राम्रो छ र आजको त्यो हाम्रो जुन चाहिँ च्यालेन्ज भिडियो छ त्यसको लागि चाहिँ म मार्ट बस्दैछु हैन। मार्टमा चाहिँ के पाउँछ हेरौँ है। यो रहेछ हैन, एउटा लाने हो, अलिक सामान लाउनु पर्यो। ठिकै छ हैन, आज अलिकति मगनको बनाएको के, सबले सुरु हुनुभन्दा अगाडि सक्छ अरे कि। सो गाइज बेसिकली हैन आफ्नो आफ्नो सानो चाहिएको सामानहरू सबै यहाँनिर पाइहाल्छ है। सो आज त्यो च्यालेन्जको भिडियो गर्ने हो नि त हैन। सो त्यही भएर प्राइस चाहिँ अलिक हुनु पर्यो। अब ग्यालछेनहरूको लागि चाहिँ यस्तो मिठाईहरू यस्तो राम्रो हुन्छ होला खानुको लागि हैन। यो दुईटा लैजाउँ। चाहिने जति सबै अभाइलेबल छ हाम्रो यो मार्टमा चाहिँ मगनमा। तपाईहरु आएर भिजिट गर्न सक्नुहुन्छ। चोकोबार अरे जुन दुईटा लैजाउँ हैन। चोकोबेक्स दुईटा लैजाउँ हो। के हुन्छ ग्यालछेनलाई बिहान, ग्यालछेन र रिकुलाई बिहान यस्तोहरू खान्छ। बिस्किट लगिराख्दिउँ। ओरियो ओरियो अरू के छ यिनीहरूलाई मेन फोकस चाहिँ त्यही हाम्रो भाइ बहिनीहरूलाई छ। स्केच पेन त पर्दैन, यस्तै दुईटा लैजाउँ न। यस्तै होइन, सबै एउटै हुन्छ फेरि प्राइस। सो विल टेक दिस वान हैन। अन्त यो पनि प्राइसमा जान्छ। यसको त कन्टेनर छैन होला है। ल कहाँ छ यसको? यो त मै जित्छु। त्यही हो, त्यो एउटा दिनुहोस् ल। यति गर्दैन, त्यो उयो डियो पनि छ ल। ए होइन, आईहरूको लागि पनि एक्साइटेड बनाइदिनु पऱ्यो नि होइन, एउटा के भए पनि लानु पऱ्यो। यस्तो छान्नु चाहिँ आउँदैन नि अब मलाई, यो प्रब्लम छ नि। यो नेल पेन्ट है, यो के हो यो? ए नचिन्नु पनि त्यत्तिकै छ नि त। ए यहाँ रहेछ नि, रातै रातोहरू मात्रै रहेछ हो। लिप बामहरू छ नर्मल? नर्मल होइन, कहाँनिर? यो हो, यो बाई वान गेट वान फ्री रे। अझै एउटा पाउँछ यो? ए राम्रो होला, लाउँछ होला आईहरूले। मेरो कति भएछ यसको?
ल क्यासै हुनुहुन्छ 1210 चाहिँ छैन यसरी थ्याङ्क यू बेसिकली अहिले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ होइन मैले बेसी भ्लग गर्नु पाएको छुइनँ है त्यही भएर यताउता गरेको छुइनँ खासमा चाहिँ मेरो खाजा खाने प्लान थियो कि यहाँनिर मम्मीज किचन हो कि के भन्नेमा तर छैन रहेछ केही छैन सो गाइस म गाडीभित्र आएँ होइन अब हामी सिधै घरमा भेटौँ च्यालेन्ज भिडियो गर्दै बाई सो गाइस नाउ वी आर स्टार्टिङ द गेम होइन अनि अब यो गेम चाहिँ हाम्रो स्टार्ट हुनेवाला छ सो प्लिज स्टे ट्युन अनि लेट्स सी वाट विल बी द रिजल्ट सो यहाँनिर चाहिँ हाम्रो सबैभन्दा यङ्गेस्ट कन्टेस्टेन्ट हाम्रो ग्याल्चेन है ग्याल्चेन हाउ मच आर यु एक्साइटेड I'm excited a lot to challenge the guns. Okay, so will you win this game? I think so. Okay, all the best. यहाँ हाम्रो यहाँनिर वान अफ द एक्सपिरियन्स भनौँ न पहिला ट्रेनिङमा होइन हाम्रो आईहरूले त अलिअलि भए होइन अलिकति भए पनि तपाईँले त बन्दुक त चलायो नि त होइन आज जित्छ होला कति जित्छ होला होप सो आज सलाम पिन्जेर ल्याएको गिफ्ट म जित्नु सक्छु होला हामी बन्दुक देखाइदिनु न ए यस्तो चाहिँ यो गन चाहिँ नि हामीलाई चाहिँ नि आफू पाल्दिनले हाम्रो आगा गर्लफ्रेन्डलाई गिफ्ट गर्नुभएको छ आगा गर्लफ्रेन्ड र रिक्सलाई ए ओके सो यसको बुलेट हेरौँ न आइमा बुलेट देखाइदिनु यु वान्ट टु सी द बुलेट हियर इट इज यस्तो रहेछ होइन यो चाहिँ अब तर यो आइमा कक गरिरहेको छ होइन यसरी हाल्नुपर्छ या डोन्ट वरी यसलाई चाहिँ हामीले यसलाई कक गर्यो एन्ड देन यहाँनिर चाहिँ टार्गेट ग्याल्चेन हटिनुहोस् अनि यसलाई चाहिँ निकै फोर्सफुली छ है यसलाई लाग्नुपर्ने हो होइन दिस इज द टार्गेट इट सुड हिट अनि जसले होइन हिट गरेर जित्छ लाग्छ होइन सो पाइहाल्छ खोइ आइमा सो प्राइस अलिअलि हेरौँ आई वान्ट दिस वान म यो चाहिँ लिने कोसिस गर्छु यहाँ छ होइन यो के भन्छ मेबलिनको लिप बाम छ होइन त्यहाँदेखि यस्तो खानेकुराहरू छ होइन ओके यु वान्ट दिस तर नट राइट नाउ यु क्यानट टेक इट यत्तिकै त यु हेभ टु फाइट फर इट यु हेभ टु विन फर इट सो देयर इज चको बेक्स होइन क्याडबरी चको बेक्सहरू छ वी हेभ ओरियो बिस्किट्स होइन के छ एन्ड देयर इज मोर इन्ट्रेस्टिङ थिङ देयर आर कलर पेन्सिलहरू छ होइन त्यहाँदेखि थ्याङ्क यू अझै अर्को के थियो ए यहाँ छ नि त यहाँ छ पर्फ्युम पनि छ कसैलाई ए कसैलाई गिफ्ट गर्ने पनि छ अन्त अर्को ए यो पनि छ यी वाट इज दिस यो के चको ए क्याडबरी चको बेक्स होइन तर यो र यो अलग अलग रहेछ नि त अन्त चको फिल्ड कुकिज ए सरी कुकिज वाइ यो चाहिँ हाम्रो जित्नुपर्ने होइन धेरैजनाले अब यहाँ आँखा गाडिसक्यो कसैले यतानिर यो चलाएको छ यो चलाउनु पाउँदैन यो बिङ्गो त खासमा पर्सनल थियो तर अब ठिकै छ लगाइहाल्नेछ प्राइसमा ओके एनिवेज यो छ प्राइसहरू होइन आशा छ ग्यालु हो You want to win this, Lickable? Yes. What about Furin? It's not. Furin के को लागि fight गर्ने तपाईं? Color को लागि. She needs color. She will be doing sketch. She will be fighting for this pencil, color pencil. Okay. Furin के छ भन्नु? म यो कलरको लागि फाइट गर्छु जित्छ होला देखाइदिए कुन चाहिँ चाहियो ल ट्राई गर्न त्यत्तिकै चाहिँ दिँदिनँ नि फेरि म त जित्नै पर्छ नि फेरि लगाउनु पर्छ ल म चाहिँ यसको लागि
आइपेमाले चाहिँ यसको लागि अरे हैन मेबेलिनको एकदमै ब्युटिफुल उयो बनाउनुको लागि लिप्स बनाउनुको लागि हाम्रो ठुलो आइछ खोइ बाई 1 गेट 1 फ्री पो रहेछ त अनि यो भित्रै छ नि दुईटा ए दुईटा पाइहाल्छ भाइ यो भित्र दुईटा आमामा यो पनि जित्यो भने मेरो साथी पनि छ त्यसलाई पनि दिन्छु म एउटा म लाउँछु एउटा मेरो साथीलाई दिन्छु ल ओके चुलाई तपाईँ हाउ मच आर यु रेडी हाउ मच आर यु रेडी के गर्छ केटोले गर्छ भनेको जस्तो के गर्छ आधी वर्ष पुगिसकेर ग्यालुले चाहिँ नि ग्यालुले चाहिँ त्यो लिकेबल हेर्दै रहेछ होइन तपाईँले चाहिँ कुन चाहिँ प्राइस खै हेरौँ त के छ प्राइस आइमा प्राइस के छ भनिदिनु त खै प्राइस चाहिँ आई पनि यसकै लाग्यो मलाई याद छ खानेकुरा मात्रै हो ए हेलो मोइस्चराइज यो चाहिँ ग्याल्छ ममा र आम्छु बोल्नमा ल यो चाहिँ आगे के त्यो फुड एन्ड डेजको लागि फुडेन चाहिँ नि उयो कलर पेन्सिलको लागि फाइट गर्ने होइन ग्यालचेनले चाहिँ उयो केबल लिकेबल्सको लागि ग्याल्छेन अझै भन् मेरो छोरा भन् अझै के म तागेर म त आइल बी फाइटिङ फर वाइल्ड स्टोन टेस्टिङ बनाउँछ र यो मिठो सुन्नु न मिठो बनाए मात्रै चाहिँ म फाइट खेल्छु माइ किन यो चाहिँ केटाको होला अन्त त आइडिया बाइले भने सराम जो जित्यो पनि सबैले पाउँछ भनेर कसैलाई गिफ्ट गरौँ भनेर जित्यो मिठो बनाउँदो रहेछ भाइ पर्फ्युम राम्रो रहेछ चिप एन्ड बेस्ट चिप एन्ड बेस्ट आई डोन्ट नो अबाउट द परफ्युम सो आई सेड चिप एन्ड बेस्ट चिप एन्ड बेस्ट पो अरे हो सो गाइस फर्स्ट प्राइस चाहिँ छ होइन क्याडबरी चोको बेग्स होइन चोको बेग्स दिन सुरु गर्दैछ हामी फर्स्ट प्राइस चाहिँ है रेकर्ड चाहिँ हुँदैछ होइन लु ग्याल्चेन फर्स्ट ट्राई आमा अहिले कहाँ लिपमा है चको बेग्स मात्रै हो अहिले My turn. सक्यो होइन 5 जना हामी कति जान्छ 1 2 3 4 5 जना है सो 5 आइटम सक्यो सो त्यही भएर एज पर रुल होइन अब यो फेरि चको बेग्स यो अर्को दुईटा अघि चाहिँ त्यो अब चाहिँ कुकी भनौँ न है अघि चको बेग्स थियो अनि अहिले चाहिँ कुकी अब यस प्राइस थपिँदैछ Sit there, guys. No. भुइँमा यहाँ हिर्को अन्त टुलमा अब मेरो टर्न चोको बेग्स Choco Bex. Mine. Choco Bex. Come on, Choco Bex. Choco Bex. What do you mean? I have been to the rice. I have been to the rice. I actually show the two here. Oh, and then I was on the last time, Gelsin ko. And daily price add हुन्छ price add हुन्छ लो Gelsin Gelsin पर्छ भाइ लो Gelsin नयाँ हो ए सक्यो दोनी चाहिँ अहिले ल ओके सो लेट्स
add this one. So now we are adding new color pencil किनभने फेरि सेकेन्ड राउन्ड पनि सक्छ हैन नसक्ने हो त्यो प्राइस एड गरेर नयाँ प्राइस एड हुँदैछ कलर पेन्सिल प्राइस एड हुँदैछ प्राइस एड हुँदैछ लु कम अन है गर्छ Come on, come on, come on. लाग्यो नयाँ हो फेरि रियो So finally So guys, again another prize is added because Okay guys, so नयाँ prize add हुँदैछ हैन हामी यहाँ बस्नु बुझौँ पछाडि साह्रै हेर्छ Come on. Come on, girls. Galchen. It's yours. Oi! Here comes Lickable. Ai Pemale हिर्काउँदैछ छिटो कैसा था एक्सपीरियंस बहुत पास में था बहुत पास में था है मेरो टर्न है कहाँ हो तपाईको कुरा मेरो हो हैन ह्यान्डल द क्यामेरा प्लिज show you come on पिन्सो लिकेबल किसके लिए लाना चाहते हो तुम लिकेबल हम तुम कितने पास था इतने अब she gonna try that अब उसको फेभरेट क्रेयन्स के थियो कलर पेन्सिल पनि छ अनि लिकेबल पनि छ क्याडबरी पनि छ कम अन फुरेन यु क्यान डु इट ओए घरिको घरि ठुलाई अब छोराको लागि कतिको प्रिपेयर छ तपाईँ मेरो छोरालाई लिकेबल दिनु परेको Shut up. आगे तो लड़े है आखम ठीक कितना था So guys, another prize is added and this time एकदम इन्ट्रेस्टिङ छ यो चाहिँ Maybelline को लिप बाम हैन यो चाहिँ आइहरुको लागि थियो and I want them to win this हैन तर हेरौं लेट्स सी खै यो आज चाहिँ लड्नु छैन आइदैन अब हामी त सब लाग्छ यहाँ अब या छोरा र मम्माको प्राइस छोराले चाहिँ आमाको लागि आमाले छोराको लागि कसको लागि हो लो लडाइदेऊ लो कम अन गेलो भेरी क्लोज हैन ल अलिकति अगाडि ल आइमा हिजो त आइमाले निकै लाउँदै थियो त ल छिरेको छ त भएन सरी यतिमा हैन अब प्राइस ल्याउने मान्छे लगाउँछ ल हैन हाम्रो हात यति साह्रो हाउरे कसले लाउनु छैन
हाम्रो यो भिडियो देखेर ल आइ ल ल ल ल ल कस्तो रिस उठ्दो लाग्दैन त हौ छोराको लागि के चाहिँ ए होइन यो बुले बिग्रियो एम अर्को दिन त्यो ट्याग गरेर बाहिर निक्लिँदैछ नतिक्नु न ल ठुलो आइ कमन छोराको लागि लिकेबल कसको टर्न अब कसको टर्न हो आइपिएममा ए ग्यालु ग्यालु वेट अन्त ग्याल्चेन फर्स्ट हो नि त अन्त अब नयाँ फेरि एड गर्नुपर्छ अब सो गाइस न्यू प्राइस एडेड अब 3 राउन्ड भइसक्यो कति राउन्ड भयो हैन 4 राउन्ड भइसक्यो हैन 3 राउन्ड भयो 3 राउन्ड हो 4 राउन्ड भयो हैन अहिले यहाँ रुल चेन्ज गरेर एक खेपमा कति दिनु रे 3 चान्स रे अब नयाँ प्राइस एड हुँदैछ फेरि ओरियो बिस्केट लु ग्याल्छन् काम ग्याल्छु रे नयाँ प्राइस एडेड ओरियो बिस्केट ल अब त बसेर रे कहाँ गयो मेरो छोरा देखेन त अन्त अब त बसेर यो हलाउनु है अब ग्याल्छन् बसेर यस्तो गर्दैछ Yellow, come on. Somebody has to crack this. कौन ग्याल्छन् अघि दिउँसो त लडा अघिको जस्तो hand straight. Target. Aim. Shoot. बुलेट राम्रो गएन नि यसको अलिक चान्स दिनु न के La. यु वान्ट मोर चान्स ग्याल्छन् Because of the bullet issue, हैन फेरि एक Look, राम्रोसँगले use it well. Rambo, kau iPhone juga? Cina nak kau? High five dinner na? iPhone lah. So, आमालाई दिदी गरेको ल चाहिँ अब यो लडाई हैन तपाईले अब यो सबै तपाईको लु क्र्याक गर्न फ्रेन्ड छिटो एभ्रिथिङ इज हिज Oh my god लिप बाम पनि यहाँ छ हैन यु क्यान सेल दिस टु योर मम एन्ड योर आन्जु ओके यु डोन्ट हेभ टु कलर आइलाई दिँदा हुन्छ अन्त अब ग्याल्छन् So, अन्त मेरो yes, what do you want to say? I practice a lot in morning so that I found this one. Practice makes man I know. perfect, Because isn't we it? practice. Yes, I gave him no. Okay. So anyways, let's continue again, I know. Or milestone. There is another prize. This is your prize, no? Now we will give again this another prize. This is also a color pencil, I know. यो चाहिँ ठुलो खालके हो. So फुरेन तिमी चाहिँ के हो तर पर्सिरहेको छ कलर पेन्सिलको लागि नगर्ने यो पाउँछ नि म बुझिदिनु डोन्ट वरी आई विल जेरक्स योर नोट्स ओके Yellow, go back now. You have डोन्ट वरी नि के बुझि त बेचाराले आफै गर्नुपर्छ के भाइ start the game again. दाँत किराले खान्छ नाफा भनेर आफै पो No, Galuke turn. अनि मेरो सेकेन्ड टर्न हो Okay, wait, Galu. Okay, na. Okay. यो गन उयो भइरहेछ चेन्ज भइरहेछ ए रिकु Guys, यो चाहिँ हाम्रो FPP मोडमा हिर्काउँदैछ है म बेच होला यहाँबाट अनि यसरी हिर्काउनु पर्यो भने नि हामी याद रिप्ले होला नि है कि लड्नु लडेछ लाग्यो होला लाग्यो
सो गाइस राइट नाउ होइन अहिले भर्खर लागेको जस्तो लाग्यो सो विल वाच द रिप्ले है रिप्ले हेरौँ कतिको हो यो फेयर हुनु पर्यो नि गेम चाहिँ त हालिदिन्थेन टुक्कै लड्यो मात्रै नि खोइ खोइ त हौ ए बस गरेर फर्किरहेको रहेछ So this is the final prize हैन अन्त अब त्यही भएर चाहिँ हामीले अब मजाले यति नै हो प्राइस भनेको अब चाहिँ खेलेर ओके गाइस लेट्स डु दिस कम ऑन ए कम ऑन पुटन उई म टिपेन त्यो म कन्फ्युज भएँ नि लाग्यो कि लागेन भनेर लु आइको अनि यो चाहिँ यता लु लु आइ कलर पेन्सिल छ नि त बिङ्गो चिप्स छ के दिन्छ के दिन्छ बिङ्गो बिङ्गो मन लाग्यो अफसोस की बात मैं नहीं जीता So guys, finally I अफसोस की बात ये लड़की भी नहीं जीती पुडेल अफसोस की बात ये आई भी नहीं जीता अफसोस की बात ये लड़का नहीं जीता यो त म यो गेममा एकदमै मन छैन मलाई मन परेन यो कसरी यो के भन्छ भाइ यो मामा मानिसको खेला हो मलाई यसमा म एकदमै सन्तुष्ट म सन्तुष्ट छैन यो मामा मानिसको दुईजना विनर यो मामा मानिसको के भन्छ यो खेला परि गयो यो गेममा चाहिँ पेट खेला यो गेम I'm giving this color pencil to my nephew. है मेरो साथीलाई एकदम राम्रो राम्रो परोस् राम्रो गरोस् है आई होप दिस कलर विल ब्रिङ कलर्स टु योर लाइफ ल जानु अनि ग्यास कम जल्दी कम लो ले क्ल्याप क्ल्याप अन्ली फेमस Get and give this to your uyo. अन्त यो क्यामेरा बोकिरहेछ and come here no This is my sister, big sister for tonight. oh clap clap उता उता हेर्नु न खै थ्याङ्क यू भनेको Where's my big? This is yours. This is yours. And This is what do you want to mine. do with this lip balm? This is my. Sit a little, no, sit a my little. Auntie Famous Come and back, my come back. mother's. कसको लागि जोडले This is mine and this is my Auntie Famous and my mother's. Okay. No, निकाल्नु न अन्त एउटा दिनु One for my mother. Thank you so much. You want to try this, isn't it? You can try sometime. I have a big one. I'm very lucky. I love this. I think color ayo. Like you got it, you know. You listen to lip balm. That's my boy. Guys, I hope you people enjoyed the video. हैन आजको हाम्रो यो एकदमै धेरै दिन बादमा यसरी घरमा अलिकति भए एक्साइटमेन्ट वाइल्ड स्टोन जित्ने हैन जित्यो पनि मलाई कसैले दिनु परेन
मैले चाहिँ साँच्चै यो गिफ्ट सम्झेको थिएन And my ग्याटीले गिफ्ट गरे आई एम भेरी मच ह्याप्पी आम्मो ग्याटी यु गिफ्ट अस दिस Yes. तपाईँ आफै जितेर है आम्बो त। सो सरप्राइजिङ साँच्चै भने यु अर्न इट एन्ड यु गिभ इट टु अस हैन Yes. Do not break it or else I'm gonna kill you. ओके ओके I'm gonna skip this. गर्छ, अलिक बुझाउनुहोस् न। यो सबैजनालाई बाई बाई भन्नुहोस् आई So आउँछु guys, आई thank you आउँछु so much. Thank you for watching us. Thank you for watching us. And bye bye. Wait, Thank you for wait. watching us. Oh, so many of you. I don't know. Oh. Ready? Okay, so everyone has to say bye bye, okay? Bye bye. Bye. Thank you. Bye bye. Thank you. Thanks so much, Pincho, for this. Bye bye. Thank you. And हल्ला भएको जस्तो लागेन? म पहिला भनौँ? Thank you, Sonam Pincho, for entertaining us, and thank you especially to our little boy Gertrude for gifting this gift. Gift. Okay, thank you so much. Keep Bye. watching Sunam's vlog, Inspire or Be Inspired. And this is me, your brother, a friend, and this is my family. And hope you people enjoyed the video. Bye. Yes, until another video, please stay tuned. Okay, bye bye. Thank you. Bye bye. Thank you. Bye bye. Bye.